नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानलमा। अनि आज चाहिँ म बनाउन गइराखेको छु प्याजको पात, ससेज र टमाटरको ग्रेभीवाला सब्जी। अनि यो चाहिँ थुक्पासँग खाँदा चाहिँ एकदमै मिठो हुन्छ। ल हस् त आजको मेरो यस भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। र अब भने म बनाउन सुरु गर्छु। र यसलाई चाहिने सामग्रीहरुमा मैले यहाँ 1 मुठा प्याजको पत्ता र 1 प्याकेट ससेजलाई मैले लिएको छु। ससेजलाई चाहिँ मसिनो गरेर मैले यहाँनेरि काटेको छु। र प्याजको पत्तालाई पनि मैले अघि मजाले सफा गरेर धोएर चाहिँ लाम्चो लाम्चो आकारमा काटेको छु। र यहाँनेरि मैले 6-7 वटा टमाटरलाई मसिनो गरेर काटेको छु र एउटा प्याजको दानालाई। र यहाँनेरि लिएको छु तेल, बेसार, अदुवा लसुनको पेस्ट, जीरा, अनि खोर्सानीको धुलो, धनिया जीरा पाउडर र नुन। अब भने एउटा कराईमा बसाल्छु ग्यास बालेर। हाम्रो कराई चाहिँ तातिसकेको छ। अनि यो तातेको कराईमा म तेललाई राख्ने छु ससेज फ्राई गर्नको लागि। ल हाम्रो तेल तातिसकेको छ। अब म अघि काटेर राखेको ससेजलाई चाहिँ म यहाँनेरि 2-4 मिनेटको लागि म फ्राई गर्ने छु। यतिको भइसकेपछि हामीले निकाल्नु पर्छ। र अरु बाँकी रहेकोलाई मैले फेरि पनि मैले यसरी नै यहाँनेरि फ्राई गरेको छु। र यसलाई पनि मैले निकाल्ने। अब त्यही कराईमा अलिकति तेल राखेर मैले जीरा दानालाई चाहिँ मैले यहाँनेरि फुर्याएको छु। र त्यसमाथि अघि काटेर राखेको प्याजलाई, अनि यो प्याज चाहिँ गोल्डन ब्राउन भइसके पछाडी अघि काटेर राखेको टमाटरलाई म यहाँनेरि राख्ने छु। र यसलाई चाहिँ म चलाएर मिडियम आँचमा ग्यास बनाएर चाहिँ म 5-6 मिनेटको लागि म यसलाई पकाउने छु। ल हाम्रो यहाँनेरि चाहिँ पानीहरु छोडिदै गएर चाहिँ यहाँ तेल आएको छ। अब यसमाथि मैले बेसार, धनिया जीरा पाउडर, खोर्सानीको धुलो, नुन स्वाद अनुसार र अदुवा लसुनको पेस्टलाई मैले यहाँनेरि राखे। र अब भने यसलाई म मजाले चलाउँछु र फेरि पनि 3-4 मिनेटको लागि म यसलाई छोपेर म पकाउँछु। ल मजाले हाम्रो यहाँनेरि पाकेको छ। अनि यसलाई अझै अलिकति ग्रेभी बनाउनको लागि म पानी थोरै हालेर म 2 मिनेट जति फेरि म यसलाई छोपेर पकाउँछु। ल अब हाम्रो यो यतिको भएको छ। अब यहाँ अघि काटेर राखेको प्याजको पत्तालाई म यहाँ राखेर चलाउँछु र फेरि 2-3 मिनेट म यसलाई छोपेर म पकाउँछु। ल प्याज पनि पाकेको छ। अब त्यसमाथि म अघि फ्राई गरेर राखेको ससेजलाई म राखेर फेरि 2 मिनेट म यसलाई म पकाउने छु। अनि हाम्रो आजको यो सब्जी चाहिँ तयार हुन्छ। हजुरहरुलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। ल हस् त यहाँ हेर्नु त कस्तो मजाले यहाँनेरि पाकेको छ। अनि अब यो पाकेको यो ससेज, प्याज र टमाटरको यो सब्जी चाहिँ अनि यो थुक्पासँग खाँदा एकदमै मिठो हुन्छ। मैले थुक्पाको रेसिपी चाहिँ मैले बनाएन, अगाडि नै मैले उसिनेर राखेको थिएँ। र यसमाथि मैले सब्जी राखेर अनि थोरै टिमुरको छोपलाई चाहिँ मैले फ्लेभरको लागि राखेको छु। अनि एकदमै हुन्छ यसलाई मोलेर खाँदाखेरि। यदि तपाईहरुले यसरी बनाएर खानु भएको छैन भने एकचोटी अवश्य ट्राई गर्नु होला। आफ्नो परिवार अनि आफ्नो साथीभाइहरुसँग चाहिँ बनाएर खाएर चाहिँ इन्जोय गर्नु होला। हस् त, बाइ बाइ।